गुड मर्निङ बुटोल। आज हामी बुटोलदेखि इटलीसम्म लगभग 500 किलोमिटरको यात्रा गर्नेछौँ। यात्रा अलिकति सोचेभन्दा लामो हुनेछ तर रमाइलो हुनेछ भन्ने आशा गर्दछौँ। बुटोलदेखि इटलीसम्मको यात्राको क्रममा यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ। भिडियो हेरेर इन्जोय गर्नुहोस्। बुटोल नारायणघाट सडक खण्डलाई 4.5 घन्टामा पार गरेर अहिले हामी नारायणी पुल तर्दैछौँ। यहाँसम्मको यात्रा एकदम कठिन भए तापनि यहाँबाट अगाडिको यात्रा भने अब रमाइलो हुनेछ, किनभने यहाँबाट अगाडिको बाटो बुटोल नारायणघाट सडक खण्डभन्दा धेरै राम्रो छ। बुटोलबाट लगभग 7 घन्टाको यात्रा पछि हामी अम्लेखगञ्ज त्यो जग्गा पुगेको छौँ। अब हामी खाना खान केही बेर त्यहाँ रोकिएर त्यसपछि हामी इटलीतर्फको यात्रालाई फेरि निरन्तरता दिन्छौँ। हाम्रो आजको यात्रा बुटोलदेखि इटलीसम्म लगभग 500 किलोमिटरको यात्रा हुनेछ। भर्खर हामी 230 किलोमिटर यात्रा पुरा गऱ्यो, अझै 280 किलोमिटर बाँकी छ। सम्भवतः अझै 10-11 बज्छ होला जस्तो लाग्छ, हेरौँ कति बज्छ। अब चाहिँ हामी खाना खानको लागि जर्गा होटलतर्फ लाग्दैछौँ। यो बाटो यात्रा गर्दा जर्गा होटलमा एकदम टेस्टी खाना खान पाइन्छ। यो बाटो यात्रा गर्ने जो कोही पनि अम्लेखगञ्ज 1 नम्बर पुल नजिक रहेको जर्गा होटलमा प्राकृतिक सौन्दर्यताका साथ खानाको स्वादिष्ट खानाको टेस्ट लिन सक्नुहुन्छ। हाम्रो अगाडिको भिडियो 7 मा जोडिनेछ, भिडियो हेर्दै गर्नुहोला। टिलिक्क टल्के गरौँ, डिस्प्ले माथि परेर चाहिँ फुटे थिएन होला।
पनिचोक जर्गा बड़ा 5 घंटा को यात्रा पे हम रूपणीचोक अब को 2 घंटा में इटारी रात 11 बजे हमी बर्मजिया श्री बैजनाथ पेड़ा भंडार में आईपुगो अब को लगभग 1 घंटा में हमी इटारी पुग्स हम आज को डेस्टिनेसन अहिलेसम्म यात्रा सजिलै भइरा छ। यहाँ पेड़ा भंडार में आज को ताजो पेड़ा हल्का टेस्ट गरेर त्यसपछि हामी निस्किन्छौं इटारी को यात्रा में। बुटोलदेखि लगभग 16.5 घंटा को समय में 500 किलोमीटर को यात्रा पूरा कर इटारी स्थित होटल इंपेरियल में आइपुगेका छौं। अहिले रात को लगभग 1:15 बज्दै छ। आज को यात्रा एकदम लामो भए पनि रमाइलोसँग यात्रा गरियो र आज को हाम्रो बसाई यही हुनेछ। बुटोलदेखि इटारी सम्म को यात्रा को क्रम में सर्ट क्लिप जोडेर तपाईलाई यो भिडियो अहिले बनाएर देखाउँदैछु। भिडियो हेरेर जे गर्नु होला। यसपछि भोलि हामी इटारीका केही मनोरम दृश्यहरुमा ठाउँहरुमा घुम्नेछौं र त्यसको भिडियो तपाईहरुलाई यसपछि कन्टीन्यु मेरो युट्युब च्यानल ट्राभल नेपाल कृष्ण पत्रिका अर्थात टिकट ब्लगमा चिट गरेर तपाईहरुले हेर्न सक्नुहुनेछ। अहिले यो भिडियो यति नै। भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।